नमस्ते राधे राधे सम्पूर्ण सम्पूर्णलाई संसारमा सबैको कल्याण होस् र आज गीता पाठ सुरु भइरहेको छ सबैजनाले सुनिदिनु होला जय श्री चेत कर्णस्ते मता बुद्धिर्जनार्दन ततिङ्क कर्मणि घोरे मां नियोजयामि केशव। अर्जुन बोले हे जनार्दन यदि आपको कर्म की अपेक्षा ज्ञान श्रेष्ठ मान्य है तो फिर हे केशव मुझे भयंकर कर्म में क्यों लगाते हैं। प्रश्न भगवान प्रश्न गर्नुहुन्छ प्रश्न कर्म की अपेक्षा ज्ञान श्रेष्ठ है ऐसा ऐसी पूर्व भगवान ने कहा है यदि नहीं कहा तो अर्जुन के प्रश्न का आधार क्या है। उत्तर भगवान ने तो कही नहीं कहा किंतु अर्जुन ने भगवान के वचनों का मर्म और तत्व न समझाने के कारण तुरेन हार्वर कर्म बुद्धि योग दायन दायन जय से यह बात समझा लो कि भगवान बुद्धि भोग बुद्धि योग है। भगवान बुद्धि योग से ज्ञान का लक्ष्य कराते हैं और उस ज्ञान को अपेक्षा कर्म को अत्यंत तुच्छ बतला रहे हैं। वस्तुत वहाँ बुद्धि योग शब्द का अर्थ ज्ञान नहीं है। बुद्धि योग वहाँ सम बुद्धि से होने वाले कर्म योग का वाचक है और कर्म शब्द काम का कर्म शब्द सकाम कर्मों का क्योंकि उसी श्लोक में भगवान ने फल चाहने वालों को कृष्ण फल हेतव कहकर अत्यंत दीन बतलाया है और उस सकाम कर्म को तुच्छ बतलाकर बुद्ध शरणम विच्छ से शंभु बुद्धि रूप कर्म योग का आश्रय ग्रहण करने के लिए आदेश दिया है। परंतु अर्जुन ने इस तत्व को नहीं समझा इसी से उनके मन में उपयुक्त प्रश्न की अवतारण हुई। प्रश्न बुद्धि शब्द का अर्थ यहाँ भी पूर्व की भांति सम्बुद्धि रूप कर्मयोग क्यों न लिया जाए। उत्तर यहाँ तो अर्जुन का प्रश्न है हे भगवान के यथार्थ तथ्य पार्यको न समझकर बुद्धि शब्द का अर्थ ज्ञान हो समझे हुए है और इसीलिए वे उपयुक्त प्रश्न कर रहे हैं। यदि अर्जुन बुद्धि का अर्थ सम्बुद्धि रूप कर्म योग समझ लेते तो इस प्रकार के प्रश्न का कोई आधार ही नहीं रहता। अर्जुन ने बुद्धि का अर्थ ज्ञान मन मान रखा है अतः एवं यहाँ अर्जुन को मान्यता के अनुसार बुद्धि शब्द का अर्थ ज्ञान ठीक हो किया गया है। प्रश्न मुझे घोर कर्म में क्यों लगाते हैं इस वाक्य का क्या भाव है। उत्तर भगवान के अभिप्राय को न समझने के कारण अभिप्राय को न समझने के कारण अर्जुन यह
माने हुए है कि जिन कर्मों को भगवान ने अत्यंत तुच्छ बतलाया है उन्हीं कर्मों में तस्मादुस्यस्य भारत इसलिए तो युद्ध कर कर्मण्येवाधिकारंस्ते तेरा कर्म में ही अधिकार है। युगस्थ कुरु कर्मणि योग में स्थित होकर कर्म कर इत्यादि विधि वाक्यों से मुझे प्रवृत्त करते हैं। इसलिए वे उपयुक्त वाक्य से भगवान को मानो उलाहना सा देते हुए पूछ रहे कि आप मुझे इस युद्ध रूप भयानक पाप कर्म में क्यों लगा रहे हैं। प्रश्न यहाँ जनार्दन और केशव नाम से भगवान को अर्जुन ने क्यों संबोधित किया। उत्तर सर्वे जनार्दते यच्यते सवाभिलाधीनता सिद्धये इति। जनार्दन इस वायु पति के अनुसार सब लोग जिनसे अपने मनोरथ की सिद्धि के लिए तत्व करते हैं उसका नाम जनार्दन होता है तथा क ब्रह्मा और विष्णु और ईश्वर महेश वे तीनों जिनके वायु वू अर्थात स्वरूप है उनको केशव कहते हैं। भगवान को इस नाम से संबोधित करके अर्जुन यह सूचित कर रहे हैं कि मैं आपके शरणागत हूँ, मेरा क्या कर्तव्य है यह बतलाने के लिए मैं आपसे पहले भी याचना कर चुका हूँ और अब भी कर रहा हूँ, क्योंकि आप साक्षात परमेश्वर है अतः एवं मुझ याचना करने वाले शरणागत जन को अपना निश्चित सिद्धांत अवश्य बतलाने को कृपया कीजिए। आव्यामी श्रेगुरुशेनो वाक्यायन बुद्धिमोहाया शिवसे तदेकवद निश्चयन्त्यायन श्रेयोषामा प्योयम्। ओम भगवते वासुदेवाय नमो नमः। नमस्कार, आजलाई यति नै है। एक एक पार्ट मात्रै मैले तपाईँहरूलाई सुनाइरहेको छु र श्रीकृष्ण भगवान्ले भन्नुहुन्छ है, बरु अहङ्कार नगर, जति नै तिमी ठुलो छौ, जति नै ज्ञानी छौ, बुद्धिमानी छौ, तिमीहरूले कहिले पनि अहङ्कार नगर र बरु सारथी बन भनेर भन्नुभएको छ है। त्यसरी नै यहाँ अर्जुनले पनि सोध्नुभएको छ, हे केशव, अब तपाईँको शरणगत हुँ, म तपाईँको शरणमा छु, तपाईँ मेरो परमेश्वर हो, र पनि अब तपाईँले सारा संसार सृष्टिकर्ता नै तपाईँ हुनुहुन्छ, सबै तपाईँले बुझ्नुहुन्छ है, संसारको सिद्धान्त तपाईँ नै हुनुहुन्छ र तपाईँले यति साह्रो ज्ञान प्राप्त गर्नुहुन्छ, संसारको सृष्टि नै तपाईँ नै हो, संसारको कण कणमा तपाईँ नै हुनुहुन्छ भनेदेखि मलाई चाहिँ किन यस्तो पाप कर्ममा पार्नुभएको भनेर कृष्ण भगवान्लाई पुछ्नुहुन्छ होइन। तर यो महाभारतको युद्धमा युद्ध चाहिँ कस्तो युद्ध थियो भने एउटा परिवारको युद्ध थियो है, एउटा परिवारको दाजुभाइको आफ्नो खुनको रिश्तेदारको युद्ध थियो। तर अब आफ्नो परिवारको युद्ध आफ्नो परिवारमा पनि
आदि धर्म पट्टि भयो, आदि पाप पट्टि भयो र पापलाई नाश गर्नको लागि त जन्म जन्ममा भगवान कुनै न कुनै एउटा अवतार लिएर आउनुहुन्छ संसारमा, होइन? त्यस कारणले गर्दाखेरि कृष्ण भगवान्ले भन्नुहुन्छ, हे अर्जुन, म त जति यहाँ सृष्टि संसारमा प्राणी जन्तु मनुष्य जति पनि छ तिनीहरूको आत्मामा सबैमा मै हुँ, मै बसेको छु, होइन? र अब पाप त एउटा क्षत्रिय त राजा हो, राजा भएर तैँले धर्म युद्ध गर्नु कर्तव्य बन्छ र तैँले यो युद्ध चाहिँ गर्नै पर्छ भनेर भन्नुहुन्छ है। र पनि अब कृष्ण अर्जुनले रहस्य बुझेको हुँदैन र अझै पनि लडाइँ गर्नुको लागि ऊ मान्दैन, किनकि ऊ एकदमै उसको हात खुट्टा गरेर उसको शरीरमा कम्प भएर उसले धनुष फ्याँकेर बसिसकेको हुनुहुन्छ, होइन? तर कृष्ण भगवान्ले उहाँलाई सर्व पुरा सम्पूर्ण गीताको ज्ञान दिएर चाहिँ लास्टमा अर्जुनले धर्मयुद्ध गर्नुभएको हो। र जति पनि यो धर्मयुद्ध गर्दाखेरि मारिएको थियो है, त्यस मारे पुरुषहरू संसारको राजाहरू वीर वीर योद्धा राजाहरूलाई मारिएको थियो, तर त्यस मार्दाखेरि अब लडाइँको अन्तिममा है हस्तिनापुर जाँदाखेरि गान्धारीले कृष्ण भगवान्लाई श्राप दिनुभएको थियो। कस्तो श्राप भनेदेखि, तैँले छल गरेर चाहिँ होइन, तैँले मायाले छल गरेर चाहिँ मेरो सबै 100 कौरवहरूको नाश गरिस्, भीष्म जस्तो पितामाको द्रोणाचार्य जस्तो गुरुको तैँले वध गर्नु लाइस् भनेर भन्छ है। तैँले जसरी मेरो आफन्त मेरो सन्तानलाई तैँले छल गरेर वध गरिस् होइन, मार्नु लगाइस्, त्यसरी नै तेरो पनि सन्तानलाई तैँले त्यसरी नै निसन्तान भएको मैले आँखाले देख्नु परोस् भनेर भन्दा कृष्ण भगवान् रिसाउनु हुँदैन, हाँसेर मुस्कुराएर भन्नुहुन्छ है। तर त्यो श्राप भनेको लाग्छ है, त्यो सत्य जमाना थियो है। अहिले कलियुगमा चाहिँ अहिले जसले पनि आफूलाई थिचो मिचो इन्सल्ट गर्छ है, हामीले सहेर बस्नुपर्छ, त्यो आजको भोलि नै भगवान्ले सुतसहित देखाउनुहुन्छ। तर कसैलाई मैले देख्नु पाओस् भनेर हामीले प्रतिशोध लिनु हुँदैन, हामीले इक बोक्नु हुँदैन, अब त्यसले मलाई यस्तो भन्यो, त्यसले मलाई यति साह्रो गर्यो, पर्खिस म पनि एक दिन फर्काउँछु भन्ने हामीले कहिले पनि मनमा लिनु हुँदैन। त्यो नै सबैभन्दा ठुलो नाश हुनु, बरु सक्नुहुन्छ भने आफूलाई जसले थिचोमिचो गर्छ है, आफूलाई हेलाउँचो गर्छ, आफ्नो आफूलाई अब एकदम पार्सिलिटी गर्छ, उनीहरूलाई बरु सक्नुहुन्छ भने माफ गरिदिनुहोस्। तर यो गीता धर्ममा यति पनि भन्नुभएको छ, आफ्नो आँखाले देखेर कानले सुनेर पनि मन भएर बस्यो भने चाहिँ त्यसको पनि श्राप मिल्छ। र हामीले जबसम्म हाम्रो आँखाले देख्दैनौँ, कानले सुन्दैनौँ है, आफ्नै कानले सुन्दैनौँ, तब चाहिँ हामीले के गर्नुपर्छ, लड्नुपर्छ न्यायको लागि, प्रतिशोधको लागि होइन, बदला लिनुको लागि होइन है। उहाँलाई खुनको बदला खुनै भनेर त्यो बदलाको लागि होइन, हामीले तिमीले त्यसले मलाई त्यस्तो गर्यो म पनि त्यस्तै गर्छु भन्नुको निम्ति होइन, हामीले न्यायको लागि चाहिँ लड्नुपर्छ। आफ्नो न्यायको लागि लड्यो भने चाहिँ हामीलाई भगवान्ले साथ दिनुहुन्छ। र त्यसरी नै गान्धारीले श्राप दिनुभएको हुन्छ, त्यति बेला कृष्ण भगवान्ले मुस्कुराएर हाँसेर भन्नुहुन्छ है, हे माता, अब तपाईँले मलाई श्राप दिनुभयो, तर म त संसारको सृष्टिकर्ता नै मै हुँ, संसारको कण कणमा जीव जन्तु प्राणी पशु प्राणी मनुष्य सबैको आत्मामा मै बसेको छु, जति चोट मलाई लागेको छ होइन, त्यो चोट चाहिँ जति चोट तपाईँको छोराहरूले खायो सह्यो होइन, दर्द दुख्यो उनीहरूलाई, त्यो दर्द दुःख चोट चाहिँ सबै मैले भोगेको छु भनेर भन्नुभएको छ। नबताए तपाईँलाई म कुरुक्षेत्र
मैदानमा नै लगेर तपाईँलाई मन शान्ति गराउँछु भनेर लानुहुन्छ। बिचरा गान्धारी धृतराष्ट्रले एकदम आँखा देख्नु हुँदैन है, नेत्रहीन हुनुहुन्छ, नेत्रहीन भएको कारणले गर्दाखेरि उहाँलाई लगेर पनि उहाँ त्यो मैदानमा कुरुक्षेत्रको मैदानमा लगेर देखाउँदाखेरि एउटा पारिवारिक भीमको पुत्र पारिवारिक चाहिँ एकदम शक्तिशाली बलवान भएको कारणले गर्दाखेरि उहाँ पनि युद्धमा जो लड्दाखेरि जो अब आज पाण्डवहरूपट्टि लड्दैछ, तर पाण्डवहरूपट्टि लड्दा लड्दै कौरव हारे भने कौरवहरूपट्टि उहाँ जानुपर्ने अब त्यस्तो तारामाताको चाहिँ आशीर्वाद पाएको हुन्छ र त्यस कारणले गर्दाखेरि उसको पनि आशीर्वादको दानको रूपमा चाहिँ भिक्षा माग्दाखेरि चाहिँ श्रीकृष्ण भगवान्ले छल गरेर उसको शिर माग्नु भएको हुन्छ र उसको शिरलाई काटेर चाहिँ एउटा सबैभन्दा अग्लो पर्वतको माथि राख्नुभएको हुन्छ, किनकि भीमको पुत्र कट नाम आएन है, कटोजक यस्तै केको पुत्र पारिवारिक चाहिँ उसलाई चाहिँ अब यो धर्मयुद्ध चाहिँ कस्तो हुन्छ भन्ने एउटा उसलाई हेर्ने एउटा इच्छा भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ सबैभन्दा ठुलो पर्वत बनाएर चाहिँ पर्वतको शिखरमा चाहिँ पारिवारिकको शिर राखिदिनु भएको हुन्छ श्रीकृष्ण भगवान्ले। र पारिवारिकले सबै युद्ध देखेर मनलाई एकदमै शान्ति बनाएर चित्त बुझाएको हुन्छ, किनकि त्यति बेला गान्धारीले र धृतराष्ट्रलाई कुरुक्षेत्र मैदानमा लगेर देखाउनुहुन्छ, अब उहाँहरूले त आँखा देख्नुहुन्न, नेत्रहीन हुनुहुन्थ्यो होइन, ए केशव यो चाहिँ के को दुर्गन्ध आउँदैछ भनेर सोद्धाखेरि चाहिँ श्रीकृष्ण भगवान्ले भन्नुहुन्छ जति पनि अधर्मीहरू होइन धर्म युद्धमा मारिएको थियो त्यही दुर्गन्ध हो माता भनेर भन्नुहुन्छ र भन्नुहुन्छ त्यति बेला पारिवारिकलाई सोद्धाखेरि यो कुरुक्षेत्र मैदानमा चाहिँ तिमीले चाहिँ के देखेको छौ आज गान्धारी माताको एउटा मातै हुन्छ आमै हुन्छ होइन एउटा आमाको मनको शान्ति गराइदेऊ भनेर चाहिँ भन्नुभएको हुन्छ कृष्ण भगवान्ले। त्यति बेलाखेरि चाहिँ पारिवारिकले भन्नुहुन्छ हे माता है जति पनि युद्धमा लड्यो मर्यो मारियो अब कस्तो कस्तो स्थितिले चाहिँ मारिएको थियो, कसैलाई हात काटेर कसैलाई हजार बाण लागेर होइन कसैलाई मुटुमा बाण लागेर कसैको यस्तो के अरे दुर्योधनको मृत्यु अब उसको जहाँ उसको मास मात्रै थियो है त्यो ठाउँमा हिर्काएर उसलाई मारेको थियो, कति दुःख परेर मारेको थियो त्यो सबै दुःख पीडा चाहिँ कृष्ण भगवान्ले सहनु भएको छ। यो युद्धमा लड्ने कोही पनि थिएन, न तपाईँको छोरा थियो न के अरे कुन्ती माताकै छोरा थियो, जति पनि थियो केशव नै थियो, धर्मपट्टि लड्ने पनि केशव नै थियो, अधर्मपट्टि लड्ने पनि केशवै थियो, जति चोट खायो भोग्यो उसलाई नै भोग्यो, उसलाई दुखेको छ यो भनेर चाहिँ उनीहरूले त्यस्तो प्रकारले भनिदिनु हुँदाखेरि चाहिँ गान्धारी माताले माफी माग्नु भएको छ श्रीकृष्ण भगवान्लाई होइन, मैले अन्जानमा तिमीलाई यो एउटा धर्मयुद्ध थियो रहेछ, मैले अन्जानमा तिमीलाई श्राप दिएँ मलाई माफ गरिदिनु भनेर त्यति बेला भगवान्लाई चिन्नुहुन्छ, तर भगवान्ले उसको श्रापलाई स्वीकार गरेको हुन्छ र श्रीकृष्ण भगवान्ले लास्टमा द्वारिकाबाट बिदा लिएर नियतिले उसलाई संसारको संसारमा उसले धर्म युद्ध र अधर्मीलाई नासेर धर्मीलाई धर्म स्थापित राज्य बनाइसकेपछि श्रीकृष्ण भगवान् जानुपर्ने अवस्था हुन्छ वैकुण्ठ, उहाँ त विष्णु भगवान्को अवतार हुनुहुन्थ्यो होइन, र नियतिले उहाँलाई बोलाउनु थालेपछि उहाँको पनि एउटा द्वारिकामा है आफ्नो छोरा एकदमै अधर्मपट्टि भएको हुन्छ र उहाँलाई मासु मास मदिरा खाने हुन्छ र उहाँहरू सबै पुरुष जातिलाई नासेर चाहिँ एउटा यसको लामो कथा छ है, आज मेरोमा टाइम छैन तपाईँहरूलाई म भन्नेछु, र एउटा मसल युद्ध भन्छ होइन त्यो युद्धमा चाहिँ सबैजना द्वारिकाको पुरुष जातिलाई चाहिँ युद्धमा हराएर होइन मारिएर चाहिँ श्रीकृष्ण भगवान् एउटा एक दिन त्यो पनि एउटा कथा नै छ लामो सिकारीलाई एक दिन बाण लागेको हुन्छ, त्यति बेला कृष्ण भगवान्ले भन्नुहुन्छ भएको हुन्छ त्यस सिकारीलाई है बन्जारीलाई
जुन दिन म नियतिले मलाई बोलाउँछ म यो संसार छोडेर जानेछु त्यो दिन तिम्रो यो धनुष चाहिँ मेरो मृत्युबाण हुनेछ भनेर वचन दिएको हुन्छ र त्यस दिन कृष्ण भगवान्ले द्वारिका छोडेर जाने दिन चाहिँ एउटा सिकारी त्यही सिकारी चाहिँ एउटा सिकार खेल्दै आउँदाखेरि चाहिँ एउटा सुन्दर मृगको दृश्यलाई देखेर त्यो मृगलाई मारौँ भन्दाखेरि चाहिँ श्रीकृष्ण भगवान्को पैतालामा बाण लागेर श्रीकृष्ण भगवान्को त्यति नै न्यु भएर उहाँले द्वारिका छोडेर जानुभएको थियो र द्वारिका छोड्नुभन्दा अगाडि आफ्नो शाखा सन्तान सबैलाई गान्धारी माताको श्रापले गर्दाखेरि नाश गरेर चाहिँ उहाँले है अर्जुनलाई छिटो छिटो द्वारिकाको जति पनि स्त्रीहरू छ तिमीले के अरे हस्तिनापुर लैजाऊ भनेर चाहिँ अर्जुनलाई त्यस्तो परिकारको वचन दिएर चाहिँ उहाँ चाहिँ जानुभयो होइन र जब अर्जुनले द्वारिकाको स्त्रीहरू सबैलाई लगेर गए है कति धर्मी थिए कति अधर्मी थिए उहाँलाई लगेर जाँदाखेरि आदि त अब बाटो जङ्घोर घनघोर जङ्गलमा एकदमै डाकुहरू लागेर होइन कति त ती नै मृत्युदण्ड मृत्युमा परिवर्तन मृत्यु भोग्नु पर्यो है मृत्यु भएर जानु पर्यो र त्यतिभरिमा धर्मी जति थियो त्यति हस्तिनापुर जानुभयो र श्रीकृष्ण भगवान्ले आफूलाई आफ्नो त्यो मनुष्यको शरीरलाई त्यागेर चाहिँ वैकुण्ठ जानुभयो त्योभन्दा अगाडि चाहिँ द्वारिकामा जति पनि महल थियो द्वारिकाको मन्दिर थियो कृष्ण भगवान् र बलरामले राज चलाएर बस्नुभएको थियो त्यो मन्दिर महल चाहिँ पानीमा डुब्नुभएको थियो है र त्यही महल पानीमा डुबेको महल चाहिँ आजभन्दा 5000 वर्ष अगाडिको कुरो होइन र त्यो चाहिँ द्वारिका चाहिँ अझै पनि कृष्ण भगवान्को मूर्ति चाहिँ द्वारिकाको नदीमुनि रहेछ भन्ने हामीले भर्खर भर्खर जानकारी पाएका छौँ हाम्रो प्राइम मिनिस्टर है मोदीज्यू गएर चाहिँ भर्खरै दर्शन गरेर आउनुभएको छ यसको एकदमै लामो कथा छ तपाईँहरूलाई म बिस्तारी बिस्तारी भन्ने छु है मेरो पनि समय हुँदैन म पनि परदेशी परदेशमा बसेको कारणले गर्दाखेरि समय हुँदैन सबै लामो लामो कथालाई छोटकारीमा भनिरहेको छु र यति भन्दै मेरो गीता पाठलाई यहीँ समाप्त गर्न चाहन्छु तपाईँहरूले पनि सकेसम्म गीता पाठ पढ्नुहोला र त्यो गीताको रहस्य र गीताको ज्ञानलाई प्राप्त गर्नुहोला एकदमै गीताको ज्ञानलाई तपाईँहरूले प्राप्त गर्नुभयो भने तपाईँहरूले तपाईँले संसारमा सबै कुरो चिन्नुहुनेछ र ज्ञान के हो धर्म के हो अधर्म के हो पाप के हो पुण्य के हो सबैले बुझ्नुहुनेछ र यति भन्दै मेरो गीता पाठलाई यहीँ समाप्त गर्न चाहन्छु जय हो सबैको संसारमा सबैको कल्याण रहोस् जय रहोस् ओम भगवती वासुदेवाय नमः राधे राधे सबैजनालाई